शिखर इन्स्योरेन्स चाहिँ इट वाज द लिडर के अहिले पनि इट्स द लिडर इन ग्रस प्रिमियम के गर्दाखेरि र उनीहरूको कर्पोरेट कल्चरहरू पनि एकदम राम्रो अरूहरूभन्दा एन्ड दे हेभ बिन कन्सिस्टेन्टली बिटिङ द हो के बिटिङ द मार्केट भन् द इन्डस्ट्री भनौँ न र अर्को कुरा के छ भने आई थिङ्क मेरो पर्सपेक्टिभमा है इन्स्योरेन्स चाहिँ त्यति ग्रो भएको छैन कि 23% मात्र मार्केट छ कि र आई थिङ्क देयर इज अ ह्युज पोटेन्सियल फर इन्स्योरेन्स के नन लाइफ इन्स्योरेन्स स्पेसली होइन जेनरल इन्स्योरेन्स